Hi guys, what's up people? This is Susanna. Welcome back to my channel. Hope everyone is doing great. It is so fun to create video for you guys. मलाई चाहिँ personally एकदमै रमाइलो लागिरहेको छ. So all the vlogs and all, it's very easy to create, but sitting inside a room and creating a video is not easy because first time म यो कुरा गर्दैछु हैन. Yeah, I hope this will work out. हजुरहरूले टाइटल हेरेर थाहा नै पाइसक्नु भएको छ आजको भिडियो किसको बारेमा छ भनेर. सो धेरैजना नेपालबाट बाहिर आउने कोसिस गर्दै हुनुहुन्छ पढ्नको लागि हैन, अनि त्यसपछि कामको लागि हुनसक्छ मेबी हैन. सो यो भिडियो चाहिँ स्पेसली मेरो जर्नीलाई लिएर चाहिँ मैले बनाएको छु हैन. सो नेपालदेखि युएससम्मको यात्रा कस्तो भयो, अनि धेरैजनालाई लाइक क्वेसन हुन्छ जसले प्रोसेस स्टार्ट गर्नु भएको छैन, प्रोसेस कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने एकदमै धेरै क्वेसन्सहरू हुन्छ नि त. सो त्यो रिजनले गर्दा मैले आज यो भिडियो बनाउँदैछु हैन. सो I hope it will be fruitful to everyone out there. केही समय अगाडि चाहिँ मैले युट्युब चाहिँ आफ्नै लागि चाहिँ बनाएको भनौँ. स्पेसली मलाई चाहिँ मेमोरी क्रिएट गर्न एकदमै मनपर्छ होइन, अनि त्यसलाई चाहिँ अब सेफेस्ट प्लेस राख्ने चाहिँ युट्युब हो. सो त्यसरी चाहिँ मेरो युट्युब जर्नी स्टार्ट भएको गाइज होइन. तर मैले जस्तै भिडियो हाल्दै जाँदै थिएँ अनि नेपालदेखि युएस आउने भिडियोमा चाहिँ धेरै भ्युजहरू आएको कारणले गर्दा र क्वेसनहरू पनि सोध्नु भएको छ धेरैजनाले. के गर्न जानुभएको, कुन सब्जेक्ट पढ्न जानुभएको, F1 भिजामा हो कि अथवा अरू वर्किङ भिजामा जानुभएको हो कि, अनि स्कलरसिप्सहरू कति छ, हाउसिङको के छ भनेर धेरै क्वेसन्सहरू सोध्नु भएको छ होइन. सो त्यो रिजनले गर्दा आइएम मेकिङ दिस भिडियो अनि आई होप दिस विल बी फ्रुटफुल टु. सुरुबाट सुरु गरौँ है त. सो फर्स्टमा जाने भन्ने बित्तिकै कुन कन्ट्री जाने भन्ने क्वेसन हुन्छ कि. सो म र मेरो हस्बेन्डको दुवैजनाको चाहिँ सोच चाहिँ युएस नै प्लान थियो स्टार्टिङदेखि नै, बिकज आइएम हेल्थ केयर म्यानेजमेन्ट स्टुडेन्ट. अब एडमिनिस्ट्रेसनमा मेरो एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दा युएसको हेल्थ केयर सिस्टम इज एकदमै राम्रो भन्ने चाहिँ हामीलाई थाहा छ नि त. सो त्यो भएर यहाँ आइसकेपछि चाहिँ अब प्र्याक्टिकल नलेज पनि राम्रो हुन्छ जस्तो मलाई लागेको थियो. सो त्यो भएर चाहिँ हामीले युएस नै अप्लाई गर्ने भन्ने सोच्यौँ. अनि त्यसपछि अब अप्लाई गर्दाखेरि कन्सल्टेन्सी थ्रु गर्ने अर आफैले गर्ने भन्ने दुईवटा क्वेसन्स हुन्छ कि. सो हामीले चाहिँ विचार गऱ्यौँ, धेरैजनासँग कुरा पनि गऱ्यौँ होइन, बाहिर बस्नुभएको दाइहरूसँग जो चाहिँ पहिले आइसक्नु भएको थियो स्टुडेन्ट्स. उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ यु क्यान अप्लाई आफै पनि अर कन्सल्टेन्सीको थ्रुबाट जाँदा पनि हुन्छ. इफ यु फिल लाइक गाह्रो भयो जस्तो भयो भने चाहिँ कन्सल्टेन्सीको थ्रुबाट पनि अप्लाई गर्दा हुन्छ भनेर भन्नुभयो उहाँहरूले होइन. देन हामीले हेर्न थाल्यौँ कोर्सेसहरू अनि कस्तो के रहेछ प्रोसेस भनेर. यस्तो बुझ्न जाँदाखेरि रिसर्च गर्दाखेरि चाहिँ प्रोसेस चाहिँ त्यस्तो गाह्रो जस्तो चाहिँ लागेन. हस्बेन्डले भन्नुभयो आई क्यान डु इट भन्नुभयो, बिकज कोर्स चाहिँ मास्टर्स इन हेल्थ केयर एडमिनिस्ट्रेसन हो होइन. सो यो कोर्स चाहिँ हामीले फर्स्टमा हेर्ने भनेको कि त आइडिपीको साइटहरूमा हेर्छौँ अर हेर्ने भनेको गुगलमा हो. एमएचए कोर्स चाहिँ कुन कुन युनिभर्सिटीमा अभाइलेबल छ भनेर है. सो युनिभर्सिटी सर्च गर्दाखेरि चाहिँ हजुरहरूले मेन हेर्नुपर्ने क्राइटेरिया भनेको चाहिँ एक्सेप्टेन्स रेट कस्तो छ, क्रेडिट आवर कति छ हजुरको, कोर्स करिकुलम कस्तो छ, फी स्ट्रक्चर कस्तो छ र कोर्स ड्युरेसन कस्तो छ है. सो त्यो यो मेन कुरा चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ है. सो यति हेर्नुभयो भने चाहिँ द्याट विल बी बेनिफिट, बिकज कस्तो हुन्छ भन्दाखेरि कतिपय समयमा चाहिँ स्कलरसिप्सहरू एकदमै कम दिनुहुन्छ अनि अप्लाई गऱ्यो लास्टमा गएर स्कलरसिप्सहरू एकदमै कम पाइन्छ. फेरि नेक्स्ट प्रोसेस फेरि अर्को युनिभर्सिटीमा गर्नुपर्छ कि हजुरले. अनि एक्सेप्टेन्स रेट कस्तो छ मेन कुरा त्यो हेर्नु होला होइन. सो करिकुलम मेन चाहिँ हजुरले अब पढ्न सक्नुहुन्छ कि हुँदैन, करिकुलम हजुरले खोजेको जस्तो छ कि छैन, अनलाइन कोर्सेसहरू हुन्छ कतिवटा होइन. सो हामी एज ए इन्टरनेसनल स्टुडेन्ट चाहिँ हामीले चाहिँ अन क्याम्पस नै गर्नुपर्ने हुन्छ कि. सो क्लासमै बसेर पढ्ने कोर्सेसहरू चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ. सो अनलाइन कोर्सेसहरू नलिनु होला. अनि अब प्रोफेसरहरू मेन कुरा, हजुरले पढेको कोर्समा चाहिँ प्रोफेसरहरू राम्रो छ हुनुहुन्छ कि हुनुहुँदैन, उहाँहरूले कस्तो फिल्डमा रिसर्च गरिराख्नु भएको छ, त्यो रिसर्च गरेको फिल्डमा हजुरको इन्ट्रेस्ट छ कि छैन. अनि प्रोफेसरहरूसँग हजुरले डिरेक्टली मेल गरेर पनि कुराकानी गर्न सक्नुहुन्छ कि लाइक आइ एम भेरी इन्ट्रेस्टेड इन द फिल्ड द्याट युआर रिसर्चिङ, यसको बारेमा मलाई अरू केही कुरा भन्न मिल्छ कि, अथवा म एकदमै इन्ट्रेस्टेड छु यो युनिभर्सिटीमा म आउन चाहन्छु, हजुरको अन्डरमा म काम गर्न चाहन्छु होइन. सो त्यसरी चाहिँ हजुरले प्रोफेसरसँग लिङ्क बनाउन पनि मिल्छ होइन. सो स्कलरसिप्सको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा त युनिभर्सिटीले दिन्छ हजुरलाई स्कलरसिप्स. यदि हजुरको मार्क्सहरू राम्रो छ, ग्रेड्सहरू राम्रो छ भने चाहिँ युनिभर्सिटीले स्टार्टिङमै हजुरको प्रोसेस गर्दै नै दिन्छ होइन. र अर्को कुरा भनेको हजुरले प्रोफेसरहरूसँग कुरा गरेर ग्रेजुएट असिस्टेन्टसिपहरू अथवा रिसर्चमा चाहिँ हजुरले यदि त्यस्तो केही मौकाहरू पाउनुभयो, स्कलरसिप्सहरू पाउनुभयो भने चाहिँ ट्युसन फिजहरू हजुरको माइनस पनि हुन्छ, प्लस उहाँहरूले अन क्याम्पस जब पनि दिनुहुन्छ है कि. सो ग्रेजुएट असिस्टेन्टसिप्सहरू छ भने प्लिज त्यसलाई चाहिँ टार्गेट गर्नुहोस् होइन फर्स्टमा. त्यसले चाहिँ हजुरलाई धेरै बेनिफिट. युनिभर्सिटी सर्च गरिसकेपछि अप्लाई कसरी गर्ने भन्ने कुराहरू पनि म हजुरको यसमा मेन्सन गरिदिन्छु होइन. सो युनिभर्सिटीको वेबसाइटमा जानुभयो भने हजुरले त्यहाँनिर अप्लाई नाउ भन्ने अप्सन दिएको हुन्छ है. सो अप्लाई नाउमा गएर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ एउटा पोर्टल ओपन हुन्छ. त्यसमा चाहिँ हजुरको एकदमै सिम्पल इन्फर्मेसन, जस्तो पहिला सुरुमा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ हजुरको है. इमेल एड्रेस पासवर्ड राखेर अकाउन्ट क्रिएट गरिसकेपछि हजुरको चाहिँ सिम्पल इन्फर्मेसन्सहरू लाइक हजुरको ब्याकग्राउन्ड के हो, हजुरको पर्सनल डिटेल्सहरू, एजुकेसनल ब्याकग्राउन्ड, कुन ठाउँमा बस्नुहुन्छ,
अनि हजुरको आइएल्स स्कोर कति छ, त्यसपछि एसओपी अनि हजुरको पासपोर्ट, त्यो कुराहरू चाहिँ हजुरको सबमिट गर्नुपर्ने हुन्छ कि। सो सबमिट गरिसकेपछि उहाँहरूले चाहिँ हजुरको प्रोसेस चाहिँ अगाडि बढाइदिनुहुन्छ है। त्यति डकुमेन्ट सबमिट गरिसकेपछि हजुरको चाहिँ अब के भन्छ प्रोसेस अगाडि बढ्छ। अनि त्यसपछि हजुरले हजुरको डिपार्टमेन्ट कुन डिपार्टमेन्टमा मेरो डकुमेन्ट गएको छ त्यो पनि चेक गर्न मिल्छ कि हजुरको है। अनि कति टाइम लाग्छ हजुरको I-20 आउन, त्यो कुराहरू पनि चेक गर्न मिल्छ। सो म्याक्सिमम् कलेजहरूले 15 days to 1 month चाहिँ हजुरको टाइम लिनुहुन्छ। यदि उहाँहरूलाई धेरै हेभी डकुमेन्टहरू रिसिभ भएको छ भने चाहिँ उहाँहरूले डकुमेन्ट्स चाहिँ सबमिट गरिसक्नु भएपछि चाहिँ हजुरको चाहिँ एउटा इमेल आउँछ हजुरलाई, हजुर चाहिँ एक्सेप्ट हुनुभयो भनेर है, एक्सेप्टेन्स लेटरसँगै आउँछ एउटा इमेल। त्यसपछि चाहिँ उहाँहरूले हजुरको फाइनेन्सियल डकुमेन्ट माग्नुहुन्छ। सो फाइनेन्सियल डकुमेन्ट फोर्थ कुरा भनेको चाहिँ फाइनेन्सियल डकुमेन्ट्स हो है। अब I-20 आइसक्यो भनेपछि चाहिँ हजुरको त्यसपछि चाहिँ वेबसाइटमै हजुरको त्यो पोर्टलमै फाइनेन्सियल डकुमेन्ट अपलोड गर्नु भनेर पनि एउटा मेल आउँछ है। सो फाइनेन्सियल डकुमेन्ट चाहिँ अब कति गराउने के गराउने भन्ने कुराहरू हुन्छ होइन। सो अब हाम्रो वेबसाइटमै हजुरको फीहरू कति छ भनेर चेक गर्न मिल्छ नि त। सो अब हजुर यदि मास्टर्सको लागि आइराख्नु भएको छ भने जेनरली फी हजुरको 1 yearको हेर्दाखेरि चाहिँ 40 to 50 लाख जति भइरहेको हुन्छ होइन। सो अझै कति त्योभन्दा सस्तो पनि पाउन सक्नुहुन्छ हजुरले युनिभर्सिटीहरू। तर हजुरले फाइनेन्सियल डकुमेन्ट बनाउँदाखेरि चाहिँ एटलिस्ट अब 50 नै गराउँदा राम्रो है। 40 to 50 60 सम्मको बिचको बनाउँदा राम्रो। त्यो भयो भने चाहिँ अब धेरै क्वेसन मार्क चाहिँ गर्नु हुँदैन उहाँहरूले। तर हजुरसँग चाहिँ अब भिजा इन्टरभ्यूको बेलामा चाहिँ एक्सप्लेनेसन चाहिँ हुनुपर्ने हुन्छ कि लाइक हजुरको कसरी हजुरको स्पोन्सरले हजुरलाई सपोर्ट गरिराख्नु भएको छ। I-20 को लागि चाहिँ एटलिस्ट 15 days to 1 month टाइम चाहिँ लाग्छ। I-20 आइसकेपछि हामीले अब चाहिँ भिजा इन्टरभ्यूको डेट चाहिँ बुक गर्न मिल्छ है। तर त्यस्तो त्योभन्दा अगाडि अरू स्टेप्सहरू पनि छ है। हजुरको I-20 आउँदाखेरि चाहिँ सेभिस नम्बर आउँछ है। सो सेभिस नम्बर चाहिँ हामीलाई मेनली चाहिँ हाम्रो सेभिस फी पे गर्दाखेरि चाहिँ चाहिन्छ है। सो त्यो चाहिँ हामीले भिजा इन्टरभ्यूको डेट लिँदाखेरि फर्स्टमा हामीले गर्ने भनेको चाहिँ DS-160 फर्म भर्छौँ। त्यसपछि फर्म भरिसकेपछि हजुरको DS-160 फर्म चाहिँ यदि कन्सल्टेन्सीबाट हजुरले गर्दै हुनुहुन्छ भने प्लिज मेक स्योर हजुरले त्यो सबै कुरा चेक गर्नुभएको होस् राम्रोसँग अनि हजुरलाई त्यो इन्फर्मेसन थाहा होस्। बिकज हजुरको भिजा इन्टरभ्यूको बेलामा भिजा अफिसरले मेनली हेर्ने भनेको DS-160 नै हो है। सो त्यो हेरेर नै हजुरको सबै कुरा इन्टरभ्यू लिनुहुन्छ। र इन केस हजुरको DS-160 को इन्फर्मेसन र हजुरले बोलेको कुरा म्याच भएन भने चाहिँ भिजा रिजेक्सन हुने धेरै चान्सेस। अब चाहिँ मेन इन्ट्रेस्टिङ पार्ट आउँदैछ होइन। सो भिजा इन्टरभ्यूको एक्सपिरियन्स कस्तो भयो, धेरैजनाले त्यही सुन्नलाई पनि आउनु भएको हुनसक्छ, मसँग यो भिडियो हेर्दै हुनुभएको हुनसक्छ होइन। सो मैले मार्च 2023 मा फर्स्ट भिजा इन्टरभ्यू दिएको थिएँ होइन। सो भिजा इन्टरभ्यूको लागि सबैजना नर्भस हुन्छ बिकज US को भिजा इन्टरभ्यू इज नट अ इजी थिङ। सबैलाई त्यही नै कुरा थाहा छ होइन। हामी त्यसरी नै मेन्टली प्रिपेयर हुन्छौँ र इट्स नट एक्चुअली इजी थिङ कि किन भन्दाखेरि गाह्रो नै हुन्छ है। सो आई वाज भेरी नर्भस, आई वाज रियली नर्भस, आई वाज लिटरली सिभरिङ बिकज म चाहिँ प्रिपेयर त्यति खासै अब जति प्रिपेयर भए पनि प्रिपेयर त फुल्ली त भइँदैन नि त। एन्सरहरू तयार गरेको थियो, यस्तो क्वेसन सोध्यो भने म यसरी एन्सर दिन्छु। आई वाज त्यो मेन्टली प्रिपेयर्ड होइन। सो हामीले फर्स्ट टाइम अप्लाई गर्दाखेरि चाहिँ डिपेन्डेन्ट र स्टुडेन्टले सँगै अप्लाई गरेको थियौँ। सो म र मेरो हस्बेन्डले सँगै नै अप्लाई गरेको थियौँ होइन। र धेरैजनाले भन्नुभएको थियो कि 99% चान्स रिजेक्सनको हुन्छ तर 1% चान्स हुन्छ, कतिजनाको चाहिँ भइ पनि हाल्छ भनेर भन्नुभएको थियो कि। सो हामीले चाहिँ 1% होपमा वी अप्लाइड डिपेन्डेन्ट स्टुडेन्टको सँगै होइन। सो भिजा इन्टरभ्यूको दिनमा हस्बेन्ड र म सँगै नै गयौँ, सँगै इन्टरभ्यू दिन गयौँ। त्यसपछि त्यहाँनिर चाहिँ उहाँले 2-4वटा पनि क्वेसन सोध्नु भएन कि लिटरली त्यतिखेर रिजेक्सन रेट एकदमै हाई थियो होइन। अनि उहाँले चाहिँ लाइक कुन सब्जेक्ट पढ्न जान लागेको हो अनि त्यसपछि तिमीले सब्जेक्ट पढेर के गर्छौ, उहाँले सरी हजुरको भिजा चाहिँ रिजेक्ट भएको छ, प्लिज अप्लाई नेक्स्ट टाइम भनेर उहाँले भनिदिनु भयो। अनि मेरो हस्बेन्ड र म त दुइटै सके अब लाइक वी ह्याड द्याट एक्सपेक्टेसन ला हुन्छ होला फर्स्ट टाइममै हुन्छ होला, जसको पनि त पोजिटिभ हुन्छ नि त कुरा। सो हामीले फर्स्ट टाइममै हुन्छ होला भनेर चाहिँ हामीले एक्सपेक्टेसन गरेको थियौँ। अनि रिजेक्ट भयो। एलो स्लिप लिएर आउँदाखेरि त लिटरली कस्तो नरमाइलो लाग्दो रहेछ कि त्यो भिजा इन्टरभ्यूको बाहिर लाइक निस्किँदाखेरि नै एकदमै गाह्रो भयो नि। लाइक थ्याङ्क गड हामी दुईजना सँगै थियौँ होइन। अनि दुईजनालाई प्रोसेस गर्न नै टाइम लाग्यो कि के भएको बिकज राम्रोसँग 1 minute पनि हाम्रो इन्टरभ्यू भएन कि त्यतिखेर। अनि त्यसपछि प्रोफाइल हेरेर नि उहाँहरूले सायद रिजेक्ट गरिदिने नै भनेर सोच्नु भएको थियो होला, एकैछिन कुरा गर्नुभयो भनेर रिजेक्ट गरिदिनु भयो। अनि हामी बाहिर आयौँ। देन रियलाइजेसन भयो कि सायद हामीले मिस्टेक पो गऱ्यौँ कि सँगै अप्लाई गरेर होइन अलिकति वेट गरेको भए पनि हुन्थ्यो कि भन्ने जस्तो लाग्यो कि। अनि त्यसपछि चाहिँ अब फेरि हाम्रो चाहिँ सोच के थियो जहाँ गए पनि सँगै नै जाने, सँगै नै अप्लाई गर्ने भन्ने सोच थियो हाम्रो है। सो त्यसको बिचमा चाहिँ हामीले अब फर्स्ट टाइम US को भिजा रिजेक्ट हुनु भनेको एकदमै ठुलो हार्ट ब्रेक हो होइन। सबैजनालाई गाह्रो हुन्छ, त्यो प्रोसेस गर्नु नै गाह्रो हुन्छ कि। तर थ्याङ्क गड वी ह्याड इच अदर, हस्बेन्ड र म थियौँ, त्यो कारणले गर्दा त्यति धेरै गाह्रो भएन प्रोसेस गर्नलाई। त्यसपछि हामीले के सोच्यौँ अस्ट्रेलियाकै प्रोसेस गरौँ, US सायद जान दिँदैन होला हामीलाई, अस्ट्रेलियामा त डिपेन्डेन्ट जान मिल्छ नि त आरामसँग, त्यो भएर डिपेन्डेन्टलाई लिन मिल्छ भनेपछि वाइ नट अस्ट्रेलिया ट्राई गरौँ, US तिर नलागिराखौँ भन्ने चाहिँ भयो हामीलाई है।
अप्लाई गर्दाखेरि चाहिँ त्यतिखेर एकदमै भिजा डेट पाउन नै एकदमै गाह्रो थियो होइन सो हामीले चाहिँ एउटा लाइक डेट बुक गऱ्यौँ अनि फेरि भिजा डेट ओपन भएको बेलामा चाहिँ फेरि रिस्केड्युल गरेको हो कि हामीले भिजा इन्टरभ्यू डेट चाहिँ सो त्यस्तो पनि गर्न मिल्छ स्केड्युल चाहिँ हजुरले 3 चोटिसम्म मात्रै आइगेस गर्न मिल्छ होइन सो त्यो भएर हजुरले एउटा डेट बुक गर्ने अनि त्यसपछि लाइक ओपन भएको बेलामा सिफ्ट गर्न त इजी हुन्छ नि त हजुरलाई फेरि इन्फर्मेसन टाइप गर्नभन्दा सिफ्ट गर्न इजी हुन्छ सो त्यो कारणले गर्दा एउटा कुनै पनि डेट बुक गरिदिने त्यसपछि चाहिँ सिफ्ट गर्दा इजी है त सो हामीले त्यो गरेको थियौँ त्यसले चाहिँ हेल्प गरेको थियो किनकि भिजा इन्टरभ्यू डेट खोल्ने बित्तिकै लाइक कतिजना मान्छे वेटमा हुन्छ नि त स्टुडेन्ट्सहरू अनि एकैछिनमा बुक हुन्छ कि यु वन्ट गेट इभन यति सेकेन्डको टाइम पनि हुन्न कि हजुरसँग त्यो रिजनले गर्दा चाहिँ सो हजुरले चाहिँ सकेसम्म डेट चाहिँ त्यसरी बुक गर्नुपर्ने हुन्छ है सो डेट रिस्केड्युल गऱ्यौँ त्यसपछि हाम्रो डेट आयो त्यसपछि चाहिँ हामीले अस्ट्रेलियाको प्रोसेस सुरु गऱ्यौँ है अस्ट्रेलियाको प्रोसेस सुरु गर्दाखेरि एकदमै धेरै रुल्सहरू चेन्ज भएको थियो त्यतिखेर हजुरलाई याद छ कि छैन अस्ट्रेलियाको लास्ट इयर एकदमै धेरै रुल्स लाइक हप्तै पछि महिनै पछि रुल्सहरू चेन्ज भइरहेको थियो सो त्यो गर्दा गर्दै बिचमा चाहिँ कस्तो भयो त भन्दा 2023को लास्टतिर हजुरको डिसेम्बर जनवरीतिर चाहिँ भिजा रेट एकदमै राम्रो भयो कि युएसको है कति धेरैजनाले भिजा पाएको चाहिँ हामीले सुनिरहेको थियौँ अब सर्भिस फी त 1 इयरको लागि हामीले पे गरेको थियौँ मार्चसम्म टाइम थियो 2024को सो चाहिँ हस्बेन्डले के भन्नुभयो हामीसँग I-20 पनि छ एकचोटि सिङ्गल ट्राई गर नि त सुजु भनेर भन्नुभयो कि सो अप्लाई गर्दाखेरि चाहिँ योचोटि चाहिँ हामीले युनिभर्सिटीबाट डिफर गरायौँ त्यसपछि डिफर गराएर I-20 फेरिबाट मगायौँ सिङ्गल I-20 मगायौँ अनि त्यसपछि चाहिँ भिजा इन्टरभ्यूको डेट पनि ठ्याक्कै त्यतिखेर एकदमै बल्कमा खोलेको थियो होइन सो त्यतिखेर ठ्याक्कै हामीले डेट पनि पायौँ अनि सो जनवरी 2024मा चाहिँ मैले सेकेन्ड इन्टरभ्यू दिएको थिएँ होइन सो हामीसँग हामीले अप्लाई गऱ्यौँ धेरै युनिभर्सिटीमा अप्लाई गऱ्यौँ तर न्यू हेभन जतिको चाहिँ अफोर्डेबल अरू युनिभर्सिटीहरूमा थिएन सो त्यो भएर अब दुईवटा कुरा थियो कि त सेम रिजेक्ट भएको प्रोफाइल लिएर जानुपर्ने थियो कि त नयाँ युनिभर्सिटी जसमा चाहिँ स्कलरसिप धेरै छ त्यो लिएर जानुपर्ने थियो कि अब हामीले नयाँ डकुमेन्टमा धेरै स्कलरसिप पनि पाएनौँ चाहिँ धेरै नै हाई नै थियो अरू डकुमेन्ट्सहरूमा अरू I-20हरूमा होइन सो त्यही भएर हामीले चाहिँ गड इट्स अप टु यु अब के भन्छ हामी पुरानै डकुमेन्ट लिएर जान्छौँ त्यो यो बेलामा पनि रिस्क थियो यदि हजुरले प्रोफाइल चेन्ज गर्नु भएन भने 99% चान्स रिजेक्सनको हुन्छ भनेर भन्नुभएको थियो होइन सो त्यो भएर हामीले अब प्रोफाइल चेन्ज गर्न पनि खोज्यौँ बट धेरै स्कलरसिप पाएनौँ भिजा इन्टरभ्यू डेट पनि आइसकेको थियो अनि हामीले सेम हजुरको प्रोफाइल लिएर नै गएको थियौँ सो कतिजनाको क्वेसन हुन्छ सेम प्रोफाइल लिएर जाँदाखेरि हजुरको रिजेक्सन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ होइन सो हाम्रो केसमा चाहिँ एक्सेप्ट भयो सेकेन्ड टाइममा चाहिँ सेम प्रोफाइलमा नै होइन सो अब हजुरले रिस्क लिँदा पनि हुन्छ जस्तो लाग्छ अनलेस यु गट राम्रो स्कलरसिप्सहरू अर्को कलेजमा होइन तपाईँले यदि पाउनु भएको छैन भने सेम डकुमेन्ट सेम प्रोफाइल लिएर जाँदाखेरि पनि रिजेक्सन धेरै नै हाई हुन्छ भन्ने चाहिँ हुँदैन कतिजनाको एक्सेप्ट पनि भइरहेको हुन्छ फर इक्जाम्पल मेरो नै सेम प्रोफाइल लिएर जाँदाखेरि एक्सेप्ट भएको थियो कि अनि सो सेकेन्ड टाइममा इट वाज नट एकदमै सजिलो बिकज फर्स्ट टाइम रिजेक्ट भइसकेपछि झन् धेरै एन्सियस हुँदो रहेछ होइन अनि तर म मेन्टली प्रिपेयर थिएँ जे पनि हुन्छ आई विल फिगर इट आउट होइन त्यो भन्ने चाहिँ मेन्टली प्रिपेयर थिएँ सो इन्टरभ्यूको दिनमा त्योभन्दा अगाडि पनि अब प्रिपेयर कसरी एन्सर दिने कसरी भन्ने बिकज दे विल आस्क मी वाट चेन्जेस हेभ यु मेड भनेर होइन सो मैले त चेन्जेस केही पनि गरेको छैन अझै लिभिङ एक्सपेन्सेस बढेर आयो मेरो पहिलाको भन्दा पनि अझै हाई भएको थियो कि सिओए नै हजुरको है अनि त्यस्तो भएको थियो तर पनि थ्याङ्कफुली भिजा इन्टरभ्यूको दिनमा चाहिँ जस्तै म भित्र भिजा अफिसरसँग मेरो इन्टरभ्यू स्टार्ट भयो उहाँले चाहिँ सबै कुराहरू सोध्नुभयो मैले उहाँलाई एक्सप्लेन गरेँ सबै कुराहरू उहाँले सोद्धाखेरि चाहिँ हजुरको स्पोन्सर को हो कोले स्पोन्सर गर्नुहुन्छ अनि हजुरको हस्बेन्डले किन अप्लाई गर्नु भएन फेरि पनि भनेर सोध्नुभयो अनि धेरै क्वेसन्सहरू सोधेपछि फाइनली उहाँले ग्रिन स्लिप दिनुभयो है सो आई वाज सो ह्याप्पी एट द्याट मोमेन्ट विश्वास नै लागेन कि म एक्सेप्ट भयो भनेर बिकज 99% रिजेक्सनको चान्सेस थियो सो यो एक्सपिरियन्स चाहिँ इट्स लाइक एकदमै ह्याप्पी वाला एक्सपिरियन्स थियो अनि म चाहिँ जब त्यो ग्रिन स्लिप लिएर म बाहिर गएँ आई वाज लिटरली क्राइङ होइन एकदमै रोइरहेको थियो म त लाइक खुसीले गर्दा कि अनि हस्बेन्ड उतापट्टि वेट गरिराख्नु भएको थियो आई वेन्ट टु हिम आई हग्ड हिम अनि त्यसपछि म रोएँ एकछिनसम्म बिकज इट्स लाइक हार्ड वर्क हो नि त यत्रो वर्षदेखि लाइक अब इट वाज अलमोस्ट 1.5 years सो त्यो भएर हार्ड वर्क चाहिँ फाइनली पेड अफ भएको भन्ने जस्तो फिल भयो कि एन्ड युएसको भिजा पाउनु भनेको इट्स सेल्फमा नै एकदमै एक्साइटिङ कुरा हो आइएम गोइङ टु युएस भन्ने हुन्छ नि त सबैजनालाई होइन सो त्यो भएर चाहिँ आई वाज भेरी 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 ह्याप्पी अनि सेकेन्ड टाइम भिजा इन्टरभ्यू एक्सपिरियन्स वाज रियली नाइस भिजा अफिसरले सबै कुराहरू सुन्नुभयो होइन अनि सुनेर एनालाइज गरेर हि टुक सम टाइम त्यसपछि चाहिँ उहाँले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने डिसिजन लिनुभयो विच वाज गुड फर मी त्यसरी चाहिँ मेरो भिजा अप्रुभ भएको थियो है सो भिजा अप्रुभ भए पनि मेरो चाहिँ कस्तो भयो भन्दाखेरि जनवरीमा मैले भिजा पाएँ तर पनि हजुरको कलेजले चाहिँ डेट चाहिँ आउने डेट चाहिँ अलिकति धेरै नै कटिसकेको छ भनेर उहाँहरूले मलाई डिफर नै गर भन्नुभयो सो म चाहिँ अगस्तमा चाहिँ आएको हो कि यहाँनिर त्यस्तो चाहिँ भएको है मैले युनिभर्सिटी खोज्दाखेरि गरेको मिस्टेक्सहरू पनि म हजुरहरूलाई सेयर गर्छु होइन हामीले चाहिँ सिन्स हाम्रो मान्छे लाइक हाम्रो चिनजानेको मान्छेहरू चाहिँ ह्युस्टनतिर हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ ह्युस्टन युनिभर्सिटीमै अप्लाई गरौँ न त भनेर हामीले ह्युस्टनमा मात्रै अप्लाई गऱ्यौँ कि धेरैजनाले भन्नुभएको थियो कि अब धेरैवटा युनिभर्सिटीमा अप्लाई गर
भन्नुभएको थियो तर हाम्रो त अब फर्स्ट एक्सपिरियन्स थियो होइन. सो आइएम सेयरिङ यु गाइज ताकि हजुरहरूलाई चाहिँ पछि अप्लाई गर्दाखेरि चाहिँ यस्तो प्रब्लम चाहिँ नआओस् होइन. सो ह्युस्टनमा अप्लाई गऱ्यौँ अनि अब एप्लिकेसन प्रोसेसहरू त टाइम लाग्छ नि त. सो त्यो बिचमा चाहिँ हामीले अरू युनिभर्सिटीमा खासै गरेको थिएनौँ होइन. अनि त्यसपछि वेट गर्दै थियौँ ह्युस्टनकै एप्लिकेसन्सहरू लाइक हाम्रो एक्सेप्ट हुन्छ होला भनेर पोजिटिभ भएर वेट गर्दै थियौँ. त्यही बिचमा चाहिँ म अहिले जुन युनिभर्सिटीमा आएको छु युनिभर्सिटी अफ न्यू हेभनमा चाहिँ लाइक त्यस्तो लिङ्कहरू हामीले देख्यौँ कि. अनि त्यसपछि हेर्दाखेरि चाहिँ राम्रै लाग्यो, वाइ नट यसमा पनि अप्लाई गरिदिउँ न त भनेर हामीले यत्तिकै खासमा साइडमा अप्लाई मात्रै गरेको थियौँ कि होइन. किनभने यसमा के भन्छ एप्लिकेसन फी वेभर थियो. अब कतिजनाले यो विषयमा पनि भन्छु म, युएसमा चाहिँ सबै युनिभर्सिटीले चाहिँ एप्लिकेसन फी लिँदैन है. कतिवटा युनिभर्सिटीले चाहिँ हजुरले उनीहरूको एउटा जुम सेसन्सहरू अथवा केही कुराहरू एटेन्ड गर्नुभयो भने हजुरको यो के भन्छ एप्लिकेसन फी वेभर पनि गरिदिन्छ कि. सो हजुरले चाहिँ खोज्दाखेरि अब किन वाइ यु निड टु पे त्यति अमाउन्ट अफ डलर वेन यु आर नट गोइङ टु द्याट युनिभर्सिटी होइन. त्यो भएर चाहिँ हजुरले एप्लिकेसन फीहरू वेभर भएको ठाउँमा चाहिँ अप्लाई गर्नु होला. त्यो भयो भने चाहिँ हजुरको पैसा चाहिँ बच्छ है. सो हामीले ह्युस्टनमा अप्लाई गर्दाखेरि चाहिँ सर्टेन अमाउन्ट आई डोन्ट रिमेम्बर कति तर सर्टेन अमाउन्ट तिरेरै अप्लाई गरेको थियौँ. तर यो न्यू हेभनको चाहिँ एमएचए कोर्समा चाहिँ हजुरको फी वेभर थियो. अनि त्यो कारणले गर्दा हामीले यहाँ पनि आफ्नो डकुमेन्ट पठाउने त हो पठाइदिउँ भनेर यो युनिभर्सिटीमा पनि पठाएको थियौँ कि. अनि हामीलाई अब जिआरईको बारेमा पनि त्यति खासै आइडिया थिएन त्यतिखेर होइन. अनि सायद गर्नु पर्दैन नि होला भन्ने हामीले त्यसरी विचार गरेर अप्लाई गर्दै थियौँ. अनि पछितिर उहाँहरूले यो कुरा चाहिँ पहिला भन्नुभएको थिएन. पछि ह्युस्टनमा चाहिँ अप्लाई गर्दै जाँदाखेरि पछि चाहिँ हामीलाई हजुरको जिआरई स्कोर पनि चाहिन्छ भनेर भन्नुभयो. सिन्स त्यो चाहिँ वेबसाइटमा मेन्सन थिएन कि पहिला. अनि त्यसपछि जिआरई स्कोर पनि चाहिन्छ भन्नुभएपछि अब मसँग टाइम थिएन फर्स्ट कुरा चाहिँ होइन. किनकि हामी अप्लाई गर्न हतार भइसकेको थियौँ. अनि जिआरई अब गर्ने कि नगर्ने भन्ने कुराहरू पनि सोच्न थाल्यौँ. अनि त्यही बिचमै ठ्याक्कै युनिभर्सिटी अफ न्यू हेभनले चाहिँ मलाई I-20 पठाइदियो कि. अनि त्यो पठाइदिइसकेपछि अब जिआरई त गर्ने अब दुःख गरेर जिआरई गरेर फेरि त्यहाँनिर लाइक स्कलरसिप पनि धेरै राम्रोसँग दिएन भनेपछि यही युनिभर्सिटीको लागि किन जिआरई गर्ने भनेर चाहिँ हामीले अब जिआरई नगर्नुपर्ने युनिभर्सिटीहरू खोज्न थाल्यौँ कि. अनि त्यसपछि चाहिँ हजुरको युनिभर्सिटी अफ न्यू हेभनले चाहिँ I-20 पठाइदिइसकेपछि अरू युनिभर्सिटीमा पनि हेऱ्यौँ हामीले अप्लाई पनि गऱ्यौँ होइन. त्यसपछि चाहिँ अब I-20 के भन्छ हामीले ट्याली गर्दाखेरि चाहिँ न्यू हेभनकै अलिकति हामीलाई अलिकति अफोर्डेबल लाग्यो होइन. त्यो भएर चाहिँ हामीले यही युनिभर्सिटीबाट यसरी चाहिँ मैले स्टार्टिङदेखि नै प्रोसेस गर्दै आएको थिएँ होइन. सो हजुरलाई चाहिँ अब अरू पनि क्वेसन्स होला कसरी के गर्ने त्यसपछि के गर्ने भन्ने क्वेसन्सहरू हुनसक्छ हजुरको माइन्डमा होइन. सो यदि हजुरलाई केही पनि क्वेरिज छ भने आइ एम अलवेज रेडी टु एन्सर दोज क्वेसन्स होइन. सो हजुरलाई केही पनि क्वेरी छ मेरो युनिभर्सिटीको बारेमा भने पनि हजुरले यु क्यान अलवेज कमेन्ट अर हजुरले सोध्न सक्नुहुन्छ होइन. सो म चाहिँ एन्सर दिनलाई रेडी छु है त गाइस. सो आई होप दिस इन्फर्मेसन आर फ्रुटफुल टु यु. यसले चाहिँ हजुरको प्रोसेसमा हेल्प गर्न सक्छ. सो सिन्स हामीले आफै सेल्फ अप्लाई गरेको कारणले गर्दा हजुरले सेल्फ अप्लाई गर्नुभयो भने धेरै इन्फर्मेसन हजुरलाई थाहा हुन्छ आफैलाई थाहा हुन्छ. अनि त्यो कारणले गर्दा इट्स अल्सो अ गुड अपर्च्युनिटी टु नो योर सेल्फ नो योर लिमिट्स. सो त्यो कारणले गर्दा सकेसम्म सेल्फ अप्लाई गर्नु भनेर म हजुरलाई सजेसन दिन्छु. किनभने प्रोसेस त्यति धेरै गाह्रो चाहिँ छैन. जति हामीले माइन्ड मेकअप गराएको हुन्छ त्यति धेरै गाह्रो चाहिँ छैन. इट्स भेरी इजी. र यदि केही गाह्रो पऱ्यो भने वी आर अलवेज हियर टु हेल्प यु गाइस है त. सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड इट वाज सो लभली टु क्रिएट दिस भिडियो. अनि यसरी नै माया दिँदै जानु होला है त. स्टे ट्युन. थ्याङ्क यू सो मच.